गरिसकेका छु यस विषयमा, कतिपय पूर्वाधारको विषयमा मलाई अवगत पनि छ, त्यसमा हामी अघि जान चाहन्छौँ। त यो करिडोरको कुरा गरिरहँदा पहिलो कुरा चाहिँ यो सडकै हो। यो सडक हाम्रो स्रोत सुनिश्चित भएको सडक हो। यो सडक रकमको कहिले अभाव हुने गरेको सडक यो हुँदै होइन। यो सडक निर्माणकर्ता निर्माण कम्पनीको शिथिलताको कारणले मात्रै सिर्जना भएको कुरा म यहाँ दोहोऱ्याउन चाहन्छु। यस्तै किसिमका निर्माणका प्रक्रियामा रहेका अरू सडकहरू धेरै अघि बढिन्छन्। तपाईँहरूले बुटवल भैरवाकै हेर्नुभयो भने यसको भन्दा प्रगति धेरै माथि देखिन्छ। विराटनगरको पनि पछिल्लो चरणमा म अलिकति बढी आशावादी भएको छु, तर अझै पनि त्यहाँको पनि प्रगति राम्रो छैन। त्यसो हुनाले यी सडकहरू जुन औद्योगिक करिडोरका सडकहरू हुन्, व्यापारिक नाकाका सडकहरू हुन्, यसलाई हामीले स्रोत सुनिश्चित गर्छौँ। बजेटको अभाव हुन दिँदैन। निर्माण व्यवसायी र सम्बन्धित निकायले अलिक डटेर यसमा काम अघि बढाउनु पर्यो। यसको बारेमा दुई तिनवटा कुरा गर्छु। यो सडक र औद्योगिक करिडोरको सम्बन्ध भनेको सडक चौडा त हुनु पर्यो, तर सडकको दायाँ दायाँ अलिकति क्षेत्र हामीलाई खुला क्षेत्र चाहिन्छ, बफर जोन जस्तो। त्यो क्षेत्रमा लाई बस्ती घरायसी बस्तीहरू अथवा सहर विकास हुने कुराले फेरि पनि त्यो औद्योगिक क्षेत्र हुँदैन, बस्ती हुन्छ। त्यसो हुनाले यसको योजना बनाएर हामी अहिले त्यस्तो क्षेत्रमा औद्योगिक करिडोरको कति मिटर, 200, 300, 400, 500 कति मिटर हो, त्यो क्षेत्रलाई चाहिँ औद्योगिकै क्षेत्र भनेर त्यहाँ आवासको विकास गर्न दिनु हुँदैन। त्यसपछि त फेरि त्यो आवासले उद्योगको कम्प्लेन गर्न थाल्छ, अनि त्यो चाहिँ अहिले निर्जन ठाउँमा गएर खोलेका उद्योग अनि त्यहाँ बस्ती विकास भएको, अनि बस्तीले चाहिँ उद्योगलाई हटाउनलाई प्रयास गरेको, त्यो दोहोरिन्छ। त्यो नीतिलाई कार्यान्वयन गर्ने ऐन बल्ल संसदबाट पास भएको छ। त्यो ऐन कार्यान्वयन गरिरहँदा औद्योगिक करिडोरको क्षेत्रहरू आवासीय क्षेत्र हुँदैनन् है भन्ने कुरा पहिले हामीले घोषित गर्नु छ। त्यो गर्ने क्रममा अब हामीले प्रदेश र स्थानीय तहसँग समन्वय गरेर गर्छौँ। कुन जमिन कृषि योग्य हो, कुन जमिन व्यवसायको लागि, कुन औद्योगिक करिडोर हो, कुन वनको हो, कुन चाहिँ सरकारी निवास कार्यालयहरूको लागि हो, सार्वजनिक कुन हो भनिरहनको लागि त्यो काम अब हामीले स्थानीय तहसँग मिलेर गर्नु छ। त्यसको कानुनी आधार तयार भएको छ, त्यस अनुसार हामी जान्छौँ। अब त्यहाँ चाहिने अर्को कुरो सडकसँगै ढलको राम्रो व्यवस्था। बिरगन्ज आउँदै बाटामा ढलको अवस्था मैले देखिसकेका छु, पानी प्रशोधन हुने अवस्था। त्यो व्यवस्था गरिएन भने त फेरि औद्योगिकरण सँगसँगै वातावरणीय प्रदूषणले हामीलाई अप्ठ्यारोमा पार्छ। त्यसो हुनाले सडकसँगैको ढल अनि अलि बढी क्षमताका विद्युत लाइनहरू अनि त्यो सँगसँगै औद्योगिक सुरक्षा बल र औद्योगिक सुरक्षा अघि सिसिटिभीको कुरा पनि आयो, त्यो व्यवस्था र यति गरिसकेपछि अनि बल्ल हामीले त्यो सँगै जोडिएका विशेष आर्थिक क्षेत्र, औद्योगिक क्षेत्र के हामी बनाउँछौँ त्यसलाई त्यससँग लिङ्क गरेर लाने कुरा हामीले वीरगन्जलाई नै प्राथमिकतामा राखेर यो काम अघि बढाउँछौँ। यो चाहिँ हाम्रो एउटा सरकारको प्रतिबद्धता हो, त्यो म राख्न चाहन्छु। अनि औद्योगिक करिडोरमा ठुल्ठुलो लगानीकर्ताहरूलाई सधैँ त्यो 14-18 सिटे प्लेनमा मात्रै काठमाडौँ पठाइरहन पनि त हामीलाई त्यति मजा नआउला। अलि ठुलो जहाजमा काठमाडौँ ल्याउन सके, लैजान सके, हाम्रो एयरलाइन सर्भिसको पनि विकास हुन्छ। काठमाडौँमा घर नभएको साथीहरू जानु भने होटलहरू पनि चल्छ, अलिकति त खर्च पनि गराउनु पर्यो। त्यसो हुनाले सम्भव भएसम्म, प्राविधिक रूपमा सम्भव भएसम्म यो एयरपोर्टको विस्तारको लागि मैले सम्बन्धित मन्त्रालयसँग समन्वय गरेर यसको प्रक्रिया अघि बढाउने पनि मैले यहाँ नोट गरेको छु। त्यो पनि मैले यहाँहरूलाई स्पष्ट गर्न चाहेँ। त्यसपछि अब यहाँ व्यवसायजन्य कुराहरूमा उठेको एउटा विषय चाहिँ राजस्व प्रणालीमा उठेको एउटा मूल विषय कच्चा पदार्थ र तयारी वस्तुको बिचको भन्सारको दरको फरक। कच्चा पदार्थ र तयारी वस्तुको बिचमा एक तहको भन्सार दरबन्दी फरक हुनुपर्छ भनेर उहिलेदेखि 15-20 वर्षदेखि हामीले यही भन्दै आएको र गर्दै पनि आएको। तर भन्सारको स्ल्याबै घट्दै घट्दै 1-0, 1-5 अनि 5-10, 10-15 भएपछि त त्यो मार्जिन त कम भयो। भन्सारको दरबन्दी 3-4 मात्रै भएको भए, एउटा र अर्को स्ल्याबको बिचमा 5%भन्दा बढीको फरक भएको भए एउटा स्थिति हुन्थ्यो होला। एक स्ल्याबले मात्रै यदि 1-5 भन्ने हो भने त 4% मात्रै फरक भयो। यी विषयमा हामी थप छलफल गरेर भन्सारका दरबन्दीहरू मिलान गर्नुपर्ने र तयारी वस्तुलाई
आयात हुँदाखेरि आधुनिक कच्चा पदार्थको रूपमा आउने वस्तु जसको आधारबाट नेपालमा उद्योग खोल्छ उनीहरूलाई एउटा निश्चित तहको संरक्षण दिनुपर्छ भन्ने मान्यता राख्ने तहमा हामीले भन्सार दरबन्दी मिलाउँदै लैजाने हो। यसमा एउटै जटिल कुरा के छ भने के को लागि के कच्चा पदार्थ हो, कुन कसको लागि तयारी वस्तु हो र उत्पादन गर्ने हो। जिरा घरमा पिसेर हामी खान्छौँ, मेरो लागि अन्तिम उपभोग्य वस्तु हो, अब आयुर्वेदिकवाला साथीहरूको लागि कच्चा पदार्थ हो। चिनी हामी घरमा लान्छौँ, चिया पकाएर खान्छौँ, हाम्रो लागि अन्तिम नै तयारी वस्तु हो, पेय पदार्थ बिस्कुटको लागि र अहिले त मौरी पालकको लागि पनि कच्चा पदार्थ भयो। कपडा धागो प्लास्टिकका सामानहरू, प्लास्टिकबाट बनेका सामानहरू, कसैले आफ्नो उद्योग सञ्चालनको लागि, व्यवसाय सञ्चालनको लागि, कृषि फार्म बनाउनको लागि, पोल्ट्री बनाउनको लागि त्यही प्लास्टिकका सामान प्रयोग गर्छ, उसको लागि कच्चा पदार्थै भन्छ उसले, हामी घरमा प्रयोग गर्छौँ, त्यो अन्तिम तयारी वस्तु हो। यो बहस चाहिँ हाम्रो चलिरहन्छ, यसको एउटै निश्चित समाधान छैन। ब्याट्री, नेपालमा आयातित ब्याट्री खास खास ट्रान्सपोर्टेसनमा हामीले दिइराखेका छौँ, त्यो एकदम चाहिँ प्रदूषण रहित यातायातको लागि भनेर अलि सहुलियत दरमा आयात पनि गर्न लागिरहेका छौँ। अर्को थरी नेपालभित्रका ब्याट्री उद्योगले भन्नुहुन्छ खोइ हाम्रो व्यवसाय त मर्ने भयो, यो त ब्याट्रीको आयात त बन्द गर्नु पर्यो। अनि यहाँका उद्यमी व्यवसायले भन्नुहुन्छ, खास गरी ब्याट्री प्रयोगकर्ताले भन्नुहुन्छ, यहाँको ब्याट्रीको गुणस्तरै छैन। यी यस्ता दर्जनौ दर्जन विवादित विषयहरू छन्। त्यस्ता विषयहरूमा हामी परिमार्जित व्यवस्थित हुँदै जानुपर्छ, तर भन्सारका दरबन्दी सकेसम्म कम राख्ने सरकारको उद्देश्य हुन्छ। दर्जनभन्दा बढी त आयकरकै दरबन्दीहरू थिए, दर रेटहरू हामीले घटाउँदै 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 अहिले 15 र 25 भन्यौँ, खासलाई छुट दिएर 20 भन्यौँ, कसैलाई 25 थपेर 36 पार्यौँ। हाम्रो कुरा के हो भने कर प्रणाली सरल हुनुपर्छ, करका दरहरू भरसक थोरै हुनुपर्छ र ती करका दरहरूमा कुनै एम्बिग्युटी अथवा अन्योल हुनु हुँदैन। कर तिर्नेले राम्रोसँग बुझेर कर तिर्न पनि सक्ने, कर उठाउनेले पनि कुनै मलाइजा नगरी आफ्नो स्वाभाविकीय अधिकार धेरै प्रयोग नगरी कर उठाउन सकोस्। प्रणाली अनुमान योग्य हुनुपर्छ, कर प्रणालीले चाहिँ अस्थिरता जन्माउनु हुँदैन व्यवसायलाई भनेर, एक्ज्याक्टली त्यही पोइन्ट हो हाम्रो। अहिले हेर्नुहोस् त 2061 सालमा सुरु गरिएको लागू गरिएको मूल्यवृद्धि कर 13%, मूल्यवृद्धि कर अगाडि सुरु भयो तर मलाई राम्रो सम्झना छ 2061 सालमा 13% कायम गरिएको भ्याटको दर 2076 सालमा पनि त्यही छ। 15 वर्षसम्म स्थिर छ हाम्रो त्यो दर, आयकरका दरहरू अधिकांश त स्थिर छन्, काहीँ हामीले सरचार्ज लगाउनेमा कहिले लगाउँछौँ कहिले घटाउँछौँ, त्यो बढी नाफा भएका क्षेत्रहरूलाई सरचार्ज लगाएको हामीले, तर कर्पोरेट ट्याक्स रेट हेर्नुहोस् त्यो स्थिर छ। औद्योगिक म्यानुफ्याक्चरिङले 20% कर्पोरेट ट्याक्स भनेपछि छँदैछ धेरै वर्षदेखि, अहिले त हामीले कानुनले नै त्यो व्यवस्था गरेको। अब आयकर र मूल्यवृद्धि कर स्थिर भएपछि र भन्सारका दरबन्दीलाई हामीले डब्लुटिओ साफ्टले हामीलाई बाइन्डिङ गरिसकेपछि अरू भनेका शुल्क जरिमाना जस्ता कुराहरूमा मात्रै बहस हुन्छ। त्यसैले हाम्रो कर प्रणाली स्थिर र अनुमान योग्य प्रेडिक्टेबल हुन थालेको छ। अब प्रशासन संयन्त्रलाई बलियो बनाउनु छ, कम्प्लायन्स बलियो बनाउनु छ, भ्याटको इन्फोर्समेन्ट पुगेको छैन, अन्डर बिलिङ भएको छ, नन बिलिङ भएको छ, फल्स बिलिङ भएको छ, के छ यी सब कुराहरू मिलाउनु छ। यो मिलाउने भन्ने कुरो तपाईँ हाम्रो संयुक्त प्रयासले हुन्छ, यसतर्फ हाम्रो ध्यान जाने नै छ र यहाँ आएका सुझावहरूलाई मैले त्यसै गरी नोट गरेको छु। अब यहाँ उठेका अरू केही विषयहरूमा एउटा विषय चाहिँ स्थानीय कर, प्रदेश कर र चाहिँ सङ्घीय सरकारले लगाउने करको विषयमा छ। त्यो सम्बन्धी मलाई लाग्छ संविधानको 235 या 36 कुन चाहिँ धाराले दिएको अधिकार प्रयोग गरेर सङ्घ प्रदेश र स्थानीय तहका साझा अधिकारको विषयहरूलाई वर्गीकृत गरेर त्यस सम्बन्धी कानुनको मस्यौदा तयार भएवरी संसदमा पेस भइसकेका छ। त्यो कानुन पास भएपछि हाम्रो अधिकार क्षेत्रहरू साझा अधिकार क्षेत्रमा अधिकारको बाँडफाँड र काहीँ विवादित क्षेत्र थियो भने त्यो पनि निर्गत हुँदैछ। त्यसपछि कर प्रणालीले
केमा कर लगाउन पाउने कसले हो होइन भन्ने कुरो कानुनमा त सबै स्थापित भएर जान्छ। त्यो कुरा मैले चाहिँ यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ। त्यसै गरी अब अरू एक दुईवटा कुराहरू छन्, निर्यातमा पनि कर लागेको भन्ने विषय पनि छ, त्यसै गरी आयातमा अलिकति बिल अनुसारको अथवा बिल बिजक इन्भोइस अनुसारको कारोबार अनुसारको भन्सार लागेन जसले गर्दाखेरि राज्यले बढी भुक्तानी गर्नु पर्यो कि भन्ने विषयहरू पनि आएछन्। यसका केही ट्रेड अफहरू हामीसँग छन्। उद्योगलाई बचाउन अन्तर्राष्ट्रिय बजारमा एकदमै सस्तो रूपमा उपलब्ध हुने वस्तुहरूको यहाँ भन्सार दरले समायोजन गर्न नसक्ने विषयहरूलाई हामीले मूल्याङ्कनबाट व्यवस्था गरेकै हौँ। उद्योग जोगाउनु छ भने तपाईँहरूले यसलाई समर्थन गरिदिनै पर्यो। कतिपय वस्तुहरूमा त हामीले परिमाणात्मक बन्देजै पनि लगायौँ नि, अझै पनि त्यो लगाउनु पर्ने स्थिति छ। त्यसलाई पनि कानुन सम्मत बनाउनलाई यो सेफगार्डिङ काउन्टर भेलिङ र सम्बन्धी यो कानुन हामीले संसदमा राष्ट्रिय सभाबाट पास भइसकेका छ, प्रतिनिधि सभाबाट पास हुँदैछ। त्यो कानुन अनुसार हामी यसरी यो एन्टी डम्पिङ र काउन्टर भेलिङ सम्बन्धी कानुन हामीले कार्यान्वयन गरिसकेपछि त्यस्ता वस्तुहरूको आयातलाई हामीले कानुन त रोक्नुपर्छ, किनभने त्यस्ता औद्योगिक वस्तुहरू हाम्रै मुलुकमा उत्पादन भएर हामीलाई आत्मनिर्भर बनाउने छ भने त्यो त गर्नु पर्यो नि। व्यापार गर्नेलाई एउटा एउटा विशेष छुट के छ भने तपाईँ एउटा वस्तुको आयात गर्दा नाफा भएन भने अर्कोमा जान पाउनुहुन्छ। तर उद्योग खोल्नेले जति लगानी गरेको छ नि त्यो लगानी डुब्यो, त्यो पुँजी डुब्यो भने फेरि त्यति पुँजी सिर्जना गर्न त्यो उद्योगपतिले सक्दैन, मुलुकको पनि पुँजी क्षय हुन्छ। त्यसो भएको हुनाले हाम्रो स्वाभाविक स्वार्थ अलिक बढी उद्योगतर्फै हुन्छ, किनभने त्यसले गराउने पुँजी क्षय व्यापारमा हुने क्षयभन्दा बढी हुन्छ। त्यसो हुनाले मेरो अनुरोध के हुन्छ, राज्यले यी वस्तुको आयातलाई प्रतिबन्धित गराउन सक्छ, यी वस्तुको आयातलाई निरुत्साहित गर्न सक्छ। यी वस्तुहरू आयात गर्नु हामीलाई पनि लाभप्रद छैन भनेपछि तपाईँ व्यवसायहरूले अरू आयातका यावत क्षेत्रहरूमा जान सक्नुहुन्छ। तपाईँलाई त एउटा एलसीको मात्रै दायित्व हो, त्यो एलसी क्लियर भइसकेपछि त तपाईँ अर्कै विषयमा एलसी खोल्न पाउनुहुन्छ नि। तर उद्योगले प्लास्टिक उद्योगले फलाममा जान्छु या फलामले कपडामा जान्छु भने धेरै समय लाग्छ। त्यो लचकता तपाईँहरूसँग उद्योगसँग नभएको हुनाले उद्योगलाई अलिक बढी संरक्षण दिने नीति सरकारको हो, त्यसरी हामी अघि बढ्न चाहेका छौँ। अब हामी क्यासलेस सोसाइटीमा जाने, कार्डबाट पेमेन्ट गर्दाको दायित्व धेरै हुने भन्ने, यो वित्तीय प्रणाली विकास नभएको मुलुकभरमा अलिक बढी नै हुन्छ। यो म एकचोटि यो पेसिफिक कन्ट्रीमा गएको थिएँ अनि त्यहाँ मैले कार्डबाट भुक्तानी गर्न खोजेको 5% क्रेडिट कार्डमा 5% चाहिँ फी भन्यो मलाई, अनि मैले चाहिँ म भाइबरको चाहिँ क्यास झिकेर दिएँ, किनभने 5% टु मच भन्यो। अहिले कतिपय चाहिँ यो भुक्तानी गर्दाखेरि 3%, 2% भन्ने कुराहरू आइरहेछ। अब बिस्तारै यो कार्ड सिस्टमको पेमेन्ट सिस्टमै अब बिस्तारै हट्दै जान्छ हेर्नुहोस्। पहिलो कुरा त किनभने अब त इन्टरनेट ब्याङ्किङ भइसक्यो, तपाईँको मोबाइल एप्सबाट तपाईँ पेमेन्ट गर्नुहुन्छ। त्यसो हुनाले कार्डको बिजनेस गर्नेले राम्रोसँग सोच्छन् कि यदि उनीहरूले आफ्नो फी तल झारेनन् भने उनीहरूको व्यवसाय अन्त्य हुन्छ। ठिकै छ, अनि यातायातसँग सम्बन्धित ट्रान्सपोर्टेसन सिस्टमका कुराहरू उठेका छन्। यी विषयहरूलाई मैले नोट गरेको छु। दुईवटा कुरा चाहिँ एड्रेस गर्न चाहन्छु। लजिस्टिक्स सर्भिस दिने भनेर अस्तिको लगानी सम्मेलनमा त्यत्रो ठुलो चाहिँ त्यहाँनिर चाहिँ एग्रिमेन्ट भयो, एमओयु भयो। तपाईँ यसबाट नडराउनुहोस् न, यहाँका व्यवसायीहरू तपाईँहरू कसले चाहिँ लजिस्टिक सर्भिस दिने भनेर अहिलेसम्म कुनै कम्पनी दर्ता गर्नुभएको छ र? छैन नि। हामीले विदेशी लगानी त्यस्तो क्षेत्रमा ल्याएका छौँ जुन निजी क्षेत्रको स्वदेशी लगानीलाई विस्थापित गर्ने खालको नहोस्, स्वदेशी र विदेशी मिलेर गर्ने किसिमको होस्। अहिले निजी क्षेत्रले 25 भन्दा बढी आयोजनाहरू त्यहाँ प्रस्ताव गरेको छ विदेशी लगानीको लागि। त्यो के भने हाम्रो मात्रै पुँजीले पुगेन, हाम्रो मात्रै प्रविधिले पुगेन, हामीले मात्रै खोजेको बजारले नपुग्ला। त्यसो हुनाले विदेशी लगानीकर्ता पनि आउनुहोस्। हामीले गोदाम सार्वजनिक गोदाम ऐन भएर उहिलेै मस्यौदा ड्राफ्ट गऱ्यौँ, अहिले कहाँ छ मलाई थाहा छैन, साथीहरू नोट गर्नु होला। आवश्यक पऱ्यो भने त्यो गोदाम ऐन पनि हामी ल्याउँछौँ। तर यो वेयरहाउसिङ र लजिस्टिक्स फेसिलिटी दिने काममा तपाईँहरू पनि आउनुहुन्छ भने म त स्वागत गर्छु, एकदम छिटो आउनुहोस्। पारवनसँग सम्बन्धित, कार्गोसँग सम्बन्धित, अनि कोल्ड स्टोरहरूसँग सम्बन्धित जति पनि तपाईँहरूले दिने लजिस्टिक सर्भिस, राम्रो प्याकेजिङ गर्ने कुराहरूदेखि लिएर र वाणिज्य व्यापार दर्ता गर्दाका समस्या भन्नुभएको छ, यस विषयमा केही छलफल पनि भएको छ। उद्योग दर्ता गर्ने बारे औद्योगिक व्यवसाय ऐनको मस्यौदा संसदमा जाँदैछ, त्यसले
एक किसिमको उद्योग प्रदेशले कस्ता, सङ्घले कस्तो, स्थानीय तहले कस्तो दर्ता गर्ने भन्ने विषय थप स्पष्ट हुन्छ। वाणिज्यको विषयमा पनि हामी छलफल गर्दैछौँ, कसरी अघि बढ्ने कुरा र नवीकरण गर्ने विषयमा यहाँ प्रश्न उठाउनु भएको छ, मैले यसको आजै अहिले जवाब दिन्न, तर यो समस्या हामी छिटै हल गर्नेछौँ र कतिदेखि अरू अरू किसिमका कार्यालय, ठुला कर कार्यालयसम्मका कुराहरू उठाउनु भएको छ, त्यसलाई मैले एकमुष्ट रूपमा के भने यसमा हामी छिटै नै यो वित्तीय संहिता कार्यान्वयनको सन्दर्भमा व्यावसायिक कुराहरू पनि मिलाएर हामी जानेछौँ। त्रिपुरेश्वर स्थित उद्योग विभागको एउटा कोठामा गए पुग्छ, त्यो कोठा लगभग तयार भइसकेको छ र त्यहाँ तपाईँले उद्योग स्थापनासँग सम्बन्धित सबै स्वीकृति लिनुपर्ने कुराहरू त्यही कोठाबाट प्राप्त हुन्छ। यसको लागि हामीले पूर्ण तयारी गरेका छौँ। तपाईँ ठुलो लगानीकर्ता हुनुहुन्छ र औद्योगिक लगानी बोर्ड मार्फत तपाईँ अगाडि बढिरहनु भएको छ भने जेठभरिमा हामीले त्यो एकद्वार प्रणाली त्यहाँबाट पनि सुरु गर्छौँ। त्यसो हुनाले यो तपाईँहरूले झकझकाएको विषयमा फेरि अब अर्को वर्ष बजेट छलफल गर्दा यही विषय दोहोऱ्याउनु पर्दैन होला भन्ने गरी हामीले तयारी गरिराखेका छौँ। त्यति कुरा मैले यहाँलाई यहाँहरूलाई जानकारी गराउन चाहेँ। नेपालीहरूले व्यवसाय गरेर बचत गरेर ब्याङ्कमा धेरै पैसा राख्न सके, ब्याज दर तलै जान्छ। विदेशबाट पुँजी ल्याउँदा निजी क्षेत्रले ल्याउने पुँजीमा पनि ब्याज दर